नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवा र महानगरको विकासका लागि गरेका दैनिक गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामीले काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष काठमाडौँ महानगरपालिकाको समग्र विकासका लागि कस्ता कस्ता नीति र कार्यक्रमहरू सार्वजनिक गरेको छ, नगरसभाले के कुरा सहितको कार्यक्रम पारित गरेको छ, यो प्रसङ्ग आजको कार्यक्रममा यहाँहरूलाई राख्नेछौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। बिहिबार राष्ट्रिय सभागृहमा सम्पन्न महानगरपालिकाको नगरसभाको 7औं अधिवेशनको पहिलो बैठकमा महानगर प्रमुख विद्यासुन्दर साक्यले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गर्नु भएको हो। नीति तथा कार्यक्रममा जनस्वास्थ्य सेवा सुधार, विद्यालय शिक्षा सुधार, खाद्य सुरक्षा, उद्यमशीलता तथा रोजगारी प्रवर्धन, आवागमन व्यवस्थापन लगायतका विषयलाई प्राथमिकता दिएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुँदै महानगर प्रमुख विद्यासुन्दर साक्यले चालू आर्थिक वर्ष 2076-77 मा महानगरले गरेका कामहरूको समीक्षा प्रस्तुत गर्नु भएको थियो। काठमाडौँ महानगरपालिकाभित्र स्थायी रूपमा बसोबास गर्ने क्रमशः 75 र 80 वर्ष उमेर पुगेका महिला र पुरुष वरिष्ठ ज्येष्ठ नागरिकलाई वार्षिक रु 12,000 महानगर विशेष भत्ता घर घरमै उपलब्ध गराइएको छ। साथै नेपाल सरकारबाट ज्येष्ठ नागरिकलाई उपलब्ध गराइएको सामाजिक सुरक्षा भत्ता प्रदान गरिएको छ। काठमाडौँ महानगरपालिकाका विभिन्न स्थानहरूमा ज्येष्ठ नागरिक मनोरञ्जन तथा सेवा केन्द्र स्थापना तथा सञ्चालनमा ल्याइएको छ। भोकको कोही पर्दैन, भोकले कोही मर्दैन भन्ने राष्ट्रिय आकांक्षा अनुरूप काठमाडौँ महानगरपालिकालाई सडक आश्रित बेसहारा मानवमुक्त सहर बनाउने महाअभियान अन्तर्गत सडकमा कष्टकर जीवनयापन गरिरहेका सहयोगापेक्षी मानवहरूको संरक्षण तथा उद्धार सेवालाई दिगो र संस्थागत बनाउने कार्यको थालनी गरिएको छ। महानगरवासी मृगरोगका बिरामीलाई डायलिसिस सेवा सहज बनाउन नेपाली सेना सङ्घको सहकार्यमा श्री वीरेन्द्र सैनिक अस्पताल छाउनीमा 2076 माघदेखि सेवाको थालनी गरिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 मा भविष्यमा आउन सक्ने खाद्यान्न संकटलाई निराकरण गर्न खाद्यान्न भण्डारण तथा बिक्री वितरणको व्यवस्था मिलाउने नीति लिएको छ। कोरोना भाइरसका कारण चुनौतीपूर्ण समस्याको सामना गर्नु परेका श्रमिकहरूको लागि लक्षित गरी महानगरले कार्यान्वयनमा ल्याएको जीवन निर्वाहको लागि पारिश्रमिक कार्यविधि 2077 लाई प्रभावकारी बनाउने समेत महानगरले जनाएको छ। पर्यटन पूर्वाधारको संरक्षण, सम्वर्धन र विस्तारमा जोड दिने, जीवन उपयोगी व्यावसायिक एवं प्राविधिक पूर्वाधार सहित नैतिक तथा मनोवैज्ञानिक शिक्षामा जोड दिने, लैंगिक हिंसामा परेका अति विपन्न, असहाय महिला तथा बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूलाई सहायता, संरक्षण र उद्धार गर्ने कार्यलाई प्रभावकारी बनाउने महानगरको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। महानगरवासीहरूलाई सर्वस्व ढङ्गबाट तरकारी तथा फलफुलको आपूर्ति गर्ने व्यवस्था मिलाउनको लागि उपयुक्त स्थानहरूमा शीत भण्डार सहितको आधुनिक तरकारी बजारको व्यवस्था स्थापना गर्नेछ। कृषि योग्य जमिनहरू जोगाउन र नयाँ कृषि क्षेत्र निर्धारणका लागि उपत्यकाभित्र वा वरिपरिका नगरपालिकाहरूसँग सहकार्य गरी कृषि क्षेत्र बढाउने नीति लिइनेछ। विषम परिस्थितिमा जीवन निर्वाहका लागि पारिश्रमिक कार्यविधि 2077 लाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। कोभिड-19बाट सबैभन्दा बढी प्रभावित पर्यटन व्यवसायलाई पूर्ववत अवस्थामा ल्याउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड, नेपाल होटेल सङ्घ, रेस्टुरेन्ट तथा बार सङ्घ तथा अन्य सम्बन्धित सरकारी तथा गैर सरकारी संस्थासँग सहकार्य गरिनेछ। जीवनोपयोगी व्यावसायिक एवं प्रविधियुक्त पूर्वाधार सहित नैतिक तथा मनोवैज्ञानिक शिक्षामा जोड दिई विद्यालयको समग्र शैक्षिक गुणस्तरमा सुधार गर्ने नीति लिइनेछ। विपन्न, असहाय तथा सामाजिक रूपले वञ्चितीकरणमा परेकाहरूलाई सहायता, संरक्षण तथा उद्धार गर्न आवश्यक नीतिगत व्यवस्था मिलाइनेछ।
काठमाडौँ महानगरपालिकाभित्रका 75 वर्ष पुगेका महिला तथा 80 वर्ष पुगेका पुरुष ज्येष्ठ नागरिकलाई वार्षिक रु 12,000 महानगर विशेष भत्ता उपलब्ध गराउँदै आएकोमा यस वर्षदेखि 2077 फागुन मसान्तसम्म 75 वर्ष पुगेका महिला र पुरुषलाई वरिष्ठ ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउने नीति महानगरले लिएको छ। यसका साथै महानगरले सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने कार्यलाई प्रभावकारी बनाउँदै पार्क तथा उद्यान निर्माण गर्ने, काठमाडौँ महानगरपालिका प्रवेश गर्ने स्थानहरूमा कलात्मक प्रवेशद्वारको निर्माण गर्ने, महानगरको स्वामित्वमा रहेको टेकु स्थित जग्गामा महानगरपालिकाको कार्यालय भवन यसै आर्थिक वर्षमा निर्माण सुरु गरिने महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाभित्रका क्रमशः 75 र 80 वर्ष उमेर पुगेका महिला तथा पुरुष वरिष्ठ ज्येष्ठ नागरिकले आर्थिक वर्ष वार्षिक रु 12,000 महानगर विशेष भत्ता उपलब्ध गराउने आएकोमा यस वर्षदेखि 2077 फागुन मसान्तसम्म 75 वर्ष पुगेका महिला र पुरुष वरिष्ठ ज्येष्ठ नागरिकलाई सो भत्ता उपलब्ध गराउने नीति दिइनेछ। महानगर क्षेत्रभित्रका सरकारी, सार्वजनिक तथा प्रति जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाई सार्वजनिक जग्गा संरक्षण गर्ने कार्यलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ। यस्ता महानगरको स्वामित्वमा रहेको टेको स्थित जग्गामा महानगरपालिकाको कार्यालय भवन यसै आर्थिक वर्षमा निर्माण कार्य सुरु गर्नेछ। नेपाल सरकार, प्रदेश सरकार समेतको सहयोग एवं समन्वयमा बहुउद्देश्यीय अत्याधुनिक मेगा हल सभागृह निर्माण गर्न यसै वर्ष DPR तयार गर्नेछ। सार्वजनिक यातायात प्रणालीलाई सर्वसुलभ बनाई ज्येष्ठ नागरिक, महिला, बालबालिका र अपाङ्गता भएका व्यक्तिहरूको पहुँच अभिवृद्धि गर्ने, शहरी आवागमनमा भौतिक दूरी कायम गरी महामारी जस्ता विपदलाई सामना गर्न महानगर आचार संहिता तयार गरी लागू गर्ने नीति महानगरले लिएको छ। काठमाडौँको स्वच्छता र महानगरवासीको जनस्वास्थ्यलाई ध्यानमा राखी विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्नेछ। शहरको सुन्दरता कायम राख्न सवारी साधन सरसफाई एवं रगरोगन गरेर मात्र प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका पुराना तथा साना सवारी साधनलाई क्रमशः हटाउने र ठुला सार्वजनिक सवारी साधनको सञ्चालनमा प्रवर्धन गर्ने नीति लिइनेछ। शहरी आवागमनमा भौतिक दूरी कायम गरी महामारी जस्ता विपदलाई सामना गर्न महानगर नागरिक आचार संहिता तयार गरी लागू गर्ने नीति लिइनेछ। कोभिड-19 को प्रभाव लामो समयसम्म रहन सक्ने अनुमानलाई ध्यानमा राखी आम नागरिकको दैनिक आवागमनमा भौतिक दूरी कायम राखी सहजता प्रदान गर्न मुख्य सडक, बजार तथा चोकहरूमा फुटपाथ व्यवस्थित तथा चौडा गर्ने नीति लिइनेछ। वडा कार्यालयको सक्रियतामा स्थानीय प्रशासनको सहकार्यमा फुटपाथ अतिक्रमण गर्ने कार्यलाई कडाइका साथ नियन्त्रण गर्नेछ। काठमाडौँ महानगरपालिकालाई स्मार्ट सिटीको रूपमा विकास गर्न नेपाल सरकारले अंगीकार गरेको स्मार्ट सिटीका 4 आधार स्तम्भहरू स्मार्ट नगरवासी, स्मार्ट अर्थतन्त्र, स्मार्ट पूर्वाधार र स्मार्ट शासनका सूचकहरूलाई अवलम्बन गरी सोही अनुरूपका कार्यक्रमहरू सञ्चालन गर्ने नीति महानगरले लिएको छ। यसका साथै काठमाडौँ महानगरपालिकाबाट सञ्चालित मेट्रो एफएमलाई सार्वजनिक निजी साझेदारी अन्तर्गत सञ्चालन गरी प्रतिस्पर्धी तथा प्रभावकारी बनाइने र अन्य स्थानीय तहहरूसँगको सहकार्यमा मेट्रो टेलिभिजन स्थापना गरी सञ्चालनमा ल्याउने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। काठमाडौँ महानगरलाई दिगो, सुरक्षित र व्यवस्थित शहरका रूपमा विकास गर्न विभिन्न नीतिहरू तय गरिएको छ। यसका साथै उपत्यकाबाट उत्सर्जन हुने फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाको नेतृत्वमा उपत्यकाका नगरपालिकाको सहभागितामा सामूहिक रूपमा फोहोर व्यवस्थापन कोष स्थापना गरी सो कोषबाट उपत्यकाको फोहोर मैला तथा ल्यान्डफिल साइट व्यवस्थापन सम्बन्धी कार्यमा खर्च गर्न संस्थागत व्यवस्था मिलाइने महानगरले जनाएको छ। काठमाडौँ महानगरपालिकाबाट सञ्चालित मेट्रो एफएमलाई सार्वजनिक निजी साझेदारी अन्तर्गत सञ्चालन गरी प्रतिस्पर्धी तथा प्रभावकारी बनाइनेछ। अन्य स्थानीय तहहरूसँगको सहकारीमा मेट्रो टेलिभिजन स्थापना गरी सञ्चालनमा ल्याउने नीति दिइनेछ। फोहोर मैलाको दीर्घकालीन व्यवस्थापनलाई काठमाडौँ महानगरपालिकाको नेतृत्वमा उपत्यकाका नगरपालिकाको सहभागितामा सामूहिक रूपमा फोहोर व्यवस्थापन कोष स्थापना गरी सो कोषबाट उपत्यकाको फोहोर मैला तथा ल्यान्डफिल साइट व्यवस्थापन सम्बन्धी कार्यमा खर्च गर्ने संस्थागत व्यवस्था मिलाइनेछ। ब्रोमरले उठाएको धुलोलाई प्रशोधन गरी निर्माण कार्यमा उपयोग गर्नेछ।
महानगरपालिकाले बौद्धमा अग्नि नियन्त्रण इकाइको निर्माण सम्पन्न गरिसकेको छ भने महानगरको अन्य 3 दिशाहरू कोटेश्वर, कलंकी र महाराजगञ्जमा अग्नि नियन्त्रण इकाइको स्थापना गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। महानगरपालिकाको चारै दिशाहरूमा अग्नि नियन्त्रण इकाइको स्थापना गर्ने नीति अनुरूप यस आर्थिक वर्षमा कोटेश्वर, कलंकी र महाराजगञ्जमा अग्नि नियन्त्रण इकाइको स्थापना गर्नेछ। विपद व्यवस्थापनका लागि आवश्यक जनशक्ति तथा उपकरणको व्यवस्था मिलाइनेछ। बसन्तपुर स्थित युद्धभार यन्त्र भवन जीर्ण भएकोले संग्रहालय सहितको भवन पुनर्निर्माण गरिनेछ। संवैधानिक अधिकार कार्यान्वयन गर्न विभिन्न विषयगत कानून र आवश्यक प्रशासनिक संयन्त्रका लागि संगठन विकास कार्यक्रम लागू गर्ने नीति महानगरले लिएको छ। संवैधानिक अधिकार कार्यान्वयन गर्न विभिन्न विषयगत कानून र आवश्यक प्रशासनिक संयन्त्रका लागि संगठन विकास कार्यक्रम लागू गर्नेछ। आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम र बजेटलाई प्रभावकारी कार्यान्वयन गर्न नीति तथा बजेट पारित भएको मितिले 15 दिनभित्र सबै विभाग प्रमुखले आफ्नो विभागसँग सम्बन्धित नीति तथा कार्यक्रम कार्यकारिणी तयार गरी पेश गर्नुपर्ने नीति दिनेछ। कार्ययोजना कार्यान्वयन भएको आधारमा प्रत्येक विभागीय प्रमुख महाशाखा प्रमुखहरूको मूल्याङ्कन हुनेछ। महानगरको सामाजिक, आर्थिक, भौतिक विकास, मूर्त अमूर्त सम्पदा संरक्षण, वातावरणीय सुधार, शहरी सुशासनको विषयमा लामो अध्ययन, अनुसन्धान वा कार्य गरी महानगरमा विशिष्ट योगदान दिने व्यक्ति वा संस्थालाई प्रत्येक वर्ष महानगर दिवसको दिन सम्मान पत्र र नगदसहित मेयर अवार्ड प्रदान गर्नेछ। महानगरका प्रत्येक वडाबाट भएको विकास निर्माण, सेवा प्रवाह र राष्ट्र सङ्कलन समेतका आधारमा उत्कृष्ट वडालाई पुरस्कार प्रदान गर्नेछ। काठमाडौँ महानगरपालिकाको आन्तरिक स्रोत साधनको प्रभावकारी परिचालन गर्न प्रगतिशील कर प्रणालीको विकास, सक्षम कर प्रशासनको निर्माण, कर दायरा विस्तार, करको दर पुनरावलोकन, करको क्षेत्र विस्तार र राजस्व चुहावट नियन्त्रणलाई प्रभावकारी बनाउने नीति महानगरले लिएको छ। यसका साथै कोभिड-19 का कारण प्रभावित करदाताहरूलाई उचित छुट सहुलियत दिने समेत महानगरले जनाएको छ। करदातालाई कर प्रणालीमा स्वैच्छिक रूपमा सहभागी गराउँदै समग्र राजस्व प्रशासनलाई करदाता मन्त्री बनाइनेछ। कर तथा गैर कर राजस्व अनुगमन कार्यलाई कडाइका साथ लागू गर्न विशेष अनुगमन टोली गठन गरी परिचालन गर्नेछ। सहरको सौन्दर्य सुरक्षामा आँच आउने गरी विज्ञान सामग्रीहरू राख्ने कार्यलाई पूर्णतः निषेध गर्ने नीतिलाई अवलम्बन गरिनेछ। विज्ञान व्यवसायलाई व्यवस्थित गर्न मापदण्ड तयार गरी कार्यान्वयन गर्नेछ। आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन आन्तरिक लेखा परीक्षण र कर परीक्षण कार्यलाई थप प्रभावकारी बनाइनेछ। महानगरपालिकाले प्रवाह गर्ने सेवासँग सम्पत्ति कर, बहाल कर, व्यवसाय कर र विज्ञापन करलाई एकीकृत रूपमा आबद्ध गर्नेछ। कर, दस्तुर, शुल्क तथा महसुल असुली कार्यमा तेस्रो पक्ष परिचालन गर्ने नीति दिइनेछ। काठमाडौँ महानगरपालिकाले सङ्कलन गर्ने कर, सेवा शुल्क तथा जरिवाना बैंकिक तथा वित्तीय प्रणालीबाट गर्न प्रोत्साहित गर्नेछ। कोभिड-19 को महामारीबाट प्रभावित करदातालाई उचित छुट सहुलियत दिने नीति दिइनेछ। यसका साथै काठमाडौँ महानगरपालिकाले अन्तर्राष्ट्रिय शहरहरूसँगको सम्बन्ध, वैदेशिक लगानी आकर्षण, भगिनी सम्बन्ध विस्तार र अनुभव आदान प्रदान केन्द्रित रहने गरी अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार नीति बनाएको छ। काठमाडौँ महानगरको विकासका लागि अन्तर्राष्ट्रिय सहर जुटाउन अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्नेछ। यसका लागि विभिन्न सहरहरूसँग भगिनी सम्बन्ध विस्तार गर्दै लगिनेछ। विदेशी नगर तथा भगिनी सम्बन्ध भएका सहरहरूसँग जनस्तरमा समेत असल अभ्यास आदान प्रदान गर्ने तथा साझेदारीमा विशेष कार्यक्रमहरू सञ्चालन गर्नेछ। काठमाडौँ महानगरपालिकाको 259 बुँदे नीति तथा कार्यक्रम बिहिबार बसेको 7औं नगर अधिवेशनको पहिलो बैठकमा सर्वसहमतिका साथ पारित भइसकेको छ। 7औं अधिवेशनको दोस्रो बैठक असार 10 गते बस्ने महानगरले जनाएको छ भने बैठकमा आगामी आर्थिक वर्ष 2077-78 का लागि बजेट प्रस्तुत गरिनेछ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको दिगो विकासका लागि काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 का लागि नीति तथा कार्यक्रम पारित गरेको छ नगरसभा मार्फत। यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।